बागलुङका किसानहरूले नयाँ अन्नपात घरमा भित्र्याएको खुशियालीमा पौधेलहरूले न्वागी खाएसँगै न्वागी मेला सम्पन्न भएको छ। गुल्मी र बागलुङ क्षेत्र अन्तर्गतका किसानहरूले नयाँ अन्नपात घरमा भित्र्याएको अवसरमा परम्परादेखि नै पौधीवासीहरूले न्वागी खानेर पर्वसँगै मेला समेत गर्दछन्। न्वागीलाई जडनजातको चामल, तिल, केरा, चिनी, दही आदिको सम्मिश्रणबाट न्वागी तयार गरेर शुभ साइत जुराएर पूजा आराधना गरी न्वागी खाने गरिन्छ। न्वागी पर्वको ऐतिहासिक महत्त्व समेत रहेको न्वागीका जानकार कृष्णबहादुर घिमिरेको भनाइ छ। र त्यही समय धान काट्ने समय पनि भएको हुनाले त्यसलाई त्यो चाहिँ धान चाहिँ स्याहार्ने नयाँ चामल धान स्याहार्दै गर्दा त्यसलाई चाहिँ त्यो अन्नलाई नयाँ अन्नलाई चाहिँ यसरी खाने र यसलाई रमाइलो बनाउने र यसलाई हाम्रो एउटा चाहिँ एउटा प्रमुख एउटा ऐतिहासिक दिन हो भन्ने ढङ्गले एउटा चाहिँ त्यही एउटा भेलाले छलफल गरेर एउटा चाहिँ टुङ्गाइदिएको हुनाले त्यही दिनबाट न्वागी खाने पर्व जोडिने आयो र पछिल्लो पिरियड हामी कहाँ चाहिँ यो खेतीपाती अन्न मध्येको सबभन्दा ठुलो राजा धानलाई मानिने यो चाहिँ क्षेत्र मा चाहिँ धान समयमा काट्ने समय मङ्सिर महिनाको चाहिँ मा एकै दिन चाहिँ यसलाई एउटा पूजा आजा होम एउटा विधि पुऱ्याएर चाहिँ न्वागी लिने खाने खुवाउने चलनलाई चाहिँ मेलाका रूपमा परिवर्तन हुँदै गयो। न्वागी पर्वकै अवसरमा बडीगाड गाउँपालिका 5 खार बजारमा परम्परागतदेखि नै न्वागी मेला सञ्चालन हुँदै आएको छ। मेलामा विभिन्न आकर्षण रहेको पौधी न्वागी मेला तथा संरक्षण समितिका बागलुङका अध्यक्ष कलाधर घिमिरेको भनाइ छ। हाम्रो मुख्य आकर्षण त यो पहिलो भलिबल नै हो, यसमा राष्ट्रिय स्तरका खेलाडीहरू आएर खेल्छन्। दोस्रोमा आएर केही वर्षबाट यता त जुडो कराँते पहिले त यहाँ राष्ट्रिय प्रतियोगिता भयो, अहिले जिल्ला स्तरीय प्रतियोगिता भयो, त्यस्तै गरेर राष्ट्रिय स्तरका लोक गायकहरू आएर उनीहरूबाट मनोरञ्जन लिनेछ। त्यस्तै गरेर विभिन्न खेलहरू हुन्छन् अनि पुरानो संस्कृतिलाई जगेरा गर्नको लागि चौरस्त भैलो, सराय नाच, कृषि प्रदर्शनी अनि संस्थागत रूपमा चाहिँ संस्थाहरूबाट ल्याएर संस्थागत न्वागी मेलालाई स्थानीय सरकारको सहयोग समेत रहेको बडीगाड गाउँपालिका 5 बागलुङका वडा अध्यक्ष विष्णुप्रसाद आचार्यको भनाइरहेको छ। यो पटक भन्दा अगाडि पनि हामीले गाउँपालिकाबाट सहयोग पाएका थियौँ, यसलाई हामीले महत्त्वपूर्ण रूपमा पनि विकास गऱ्यौँ र अहिले हामीले ठ्याक्कै भन्दा गाउँपालिकामा 5 लाख रुपियाँ यो मेला सञ्चालन संस्कृति संरक्षणको लागि छुटिएको हुन्छ र कुनै पनि वार्डमा नदिएकन यो 5 नम्बरमा रहेको न्वागी मेलालाई विनियोजन गरेका छौँ भने कृषि प्रदर्शनीको लागि रु 1 लाख गाउँपालिकाले डोनेसन गरेको छ र त्यसै गरी मैले वडाबाट यो मेला संरक्षणको लागि रु 3 लाख विनियोजन गरेको थिएँ र बाँकी सबै हामी व्यापारीहरू, बुद्धिजीवीहरू, यस्तो सहयोगी संस्थाहरूसँग न्वागी मेलालाई व्यवस्थित गर्नका लागि आर्थिक हिसाबले समेत अलि बढी खर्चिलो हुने गर्दछ। न्वागी मेला यस क्षेत्रकै ठुलो मेला भएकाले सहयोग जुटाएर मेला सञ्चालन गर्ने गरेको संरक्षण समितिका कोषाध्यक्ष प्रदीप खरेलको भनाइ छ। यस मेलालाई विशेषतः बडीगाड गाउँपालिका वडा नम्बर 5 वडा कार्यालयले गत 79-80 को बजेटबाट 3 लाख रुपियाँ सहयोग आएको छ र अस्ति भर्खरै कार्यपालिकाको निर्णयले फेरि थप 5 लाख रुपियाँ आम्दानी गरी 8 लाख रुपियाँ र कृषि अन्तर्गत कृषि मेला पर्दा हाम्रो पश्चिमाञ्चलकै ठुलो मेला भएकोले वृहत कृषि मेला प्रदर्शनी हुन्छ, उक्त कृषि मेला प्रदर्शनीको 1 लाख रुपियाँ जोड्दाखेरि 9 लाख रुपियाँ हामीसँग बडीगाड गाउँपालिकाबाट भनौँ आम्दानी भएको छ र त्यसै गरी पोर्बु ब्याङ्कबाट 3 लाख रुपियाँ आम्दानी भएको छ र त्यसै गरी माननीय संसद शिक्षा तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलज्यूबाट 1,50,000 रुपियाँ आम्दानी भएको छ। पश्चिम क्षेत्रमै प्रसिद्धि कमाएको न्वागी पर्वलाई पौधीलेहरूले महान पर्वका रूपमा समेत लिने गरेका छन्।